प्रेजेंटेड बाय रिद्धि सिद्धि सिमेंट गुणस्तर को नया स्तर पावर्ड बाय भनेर होइन भनेर नम्बर वन यो हो जगदम्बा स्टील्स आधुनिक तथा विशिष्ट ग्याल्वोलुम प्लान्टबाट उत्पादित जगदम्बा सुपर साइन तथा जगदम्बा ग्याल्वा प्लस जस्ता पाता एन इनिसिएटिभ अफ एडी रिलीफ प्रोड्युस बाई अल थ्री मिडिया घर नमस्कार कार्यक्रम बलियो घर बलियो सहरमा तपाईँलाई स्वागत छ दर्शकवृन्द देशैभरका अधिकांश सहरहरू योजना बिना नै निर्माण भइरहेका छन् जसले गर्दा ती सहरहरू अव्यवस्थित भद्रगोल र कुरूप देखिन्छन् बिसौँ वर्षपछि निर्वाचित भएर आएका स्थानीय तहका जनप्रतिनिधिहरू स्थानीय सरकारले पनि बिना योजना सहरी विकासलाई अगाडि बढाएको पाइन्छ कमैले मात्र योजनागत रूपमा सहरी विकासलाई अगाडि बढाएको देखिन्छ यति बेला हामी चितौनस्थित भरतपुर आइपुगेका छौँ भरतपुर महानगरपालिकाले कसरी सहरी विकासलाई योजनागत रूपमा अगाडि बढाउँदैछ आज हामी यही कथा देखाउँदैछौँ यो एउटा ट्रान्जिट पोइन्ट हो पूर्वदेखि पश्चिम महाकालीको दोसाध हो वीरगन्ज भैरवा र पोखरा र काठमाडौँको पनि 146 किलोमिटरको एकदम मिडल डेस्टिनेसनमा चितवन पर्छ भरतपुर नेपालको 6 महानगरपालिका मध्ये एक महानगरपालिका घर संरचना र भौतिक पूर्वाधारको विकाससँगै जनसङ्ख्याको वृद्धि दर पनि उच्च थियो तर व्यवस्थित सुरक्षित महानगर निर्माणका लागि नेतृत्वको खाँचो देखिन्थ्यो यो 18-19 वर्ष जुन अब जनप्रतिनिधि विहीन भइरहेको अवस्था थियो त्यो बेला ज्यादै कठिनाइ थियो जनतालाई अब यो विकासको कुरा त अब छोडिदिउँ अब एउटा खाल्टो एउटा पूर्णको लागि पनि महिनौ दिन धाउनुपर्ने अवस्था हुन्थ्यो त्यो अवस्थालाई मध्यनजर राखेर हामी निजी क्षेत्रले धेरै आवाजहरू उठाउँथ्यौँ यसलाई अलिक व्यवस्थापन गर्नु पऱ्यो पिच बाटो ढललाई एकदम व्यवस्थापन गर्नु पऱ्यो फोहोरको व्यवस्थापन गर्यो भनेर हामीले धेरै आवाज उठाउँथ्यौँ कयौँ त हामी डेलिगेसन आउनुपर्ने अवस्था थियो जब 20 वर्षपछि स्थानीय तहको निर्वाचन भयो र भरतपुरले राजनीतिक नेतृत्व हासिल गर्यो त्यसपछि अव्यवस्था र बिना योजनाका विकासमा ब्रेक लाग्यो र सुन्दर भरतपुरको परिकल्पना गरियो खास गरेर निर्वाचनको दौरानमा अब एउटा घोषणापत्र भन्ने हुन्छ घोषणापत्र बनाउने क्रममा चाहिँ समग्र महानगरपालिकाको खाका त्यति बेलै बनेको थियो त्यति बेला भरतपुर महानगरपालिकाको समग्र हिसाबले पहिलो हामीले जोड चाहिँ सडक पूर्वाधारलाई नै दिनुपर्छ भनेर बनायौँ त्यो सँगसँगै भरतपुर महानगरपालिकाको समग्र यसको एउटा जल जङ्गल जमिन होइन दुईवटा ठुला नदीले घेरिएको छ भरतपुर नारायणी नदी राप्ती नदीले घेरिएको छ राष्ट्रिय निकुञ्ज क्षेत्र छ प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ र सौन्दर्यताको हिसाबले पनि यसलाई अलिकति विशेष जोड दिनुपर्छ पर्यटकीय हिसाबले दिनुपर्छ शिक्षाको हिसाबले पनि एउटा हबको रूपमा विकास गर्नुपर्छ अब मेडिकल सिटी यसै पनि छ यसलाई त्यही ढङ्गले डेभलप गर्नुपर्छ भन्ने हिसाबले समग्र खाका हामीले त्यति बेला तय गरेका थियौँ पहिलो सोच मलाई कहाँनिर आयो भने अब यो महानगरपालिकाको समग्र योजना अलिकति त्यस्ता विषयविज्ञहरू राष्ट्रिय स्तरका होइन स्थानीय स्तरका पनि विषयविज्ञहरूको राय सल्लाह लिएर अनि अगाडि बढ्दाखेरि ठिक हुन्छ होला भन्ने मलाई महसुस भयो भइसके पछाडि महानगरपालिकाको आयोजनामा हामी सुरुमै त्यो खालको एउटा अन्तर्क्रिया कार्यक्रम महानगरपालिकाको यही हलमा हामीले आयोजना गऱ्यौँ त्यही आधारमा चाहिँ महानगरपालिका अनि आफ्नो एउटा विकासको समग्र खाका कोरेर अगाडि बढ्यो अहिले जुन विकास छ यो द्रुत गतिमा विकास तपाईँहरूले पनि हेर्नुभयो होला 6 लेन र 4 लेन यस्तो द्रुत गतिमा विकास छ यहाँ त तपाईँको 5 लाखको ठेक्का लगायो भने 5 वर्ष लगाउने ठाउँ हो यो चितवन हैरान हुने ठाउँ एउटा साधारण कुरा गरौँ न एउटा बिजुली पोलमा जुन बत्ती बलिरहेको छ त्यो निप्दाखेरि महिनौ दिन डेलिगेसन जानु पर्थ्यो
अहिले चितवनमा भएका जति पनि यो विकासहरू छ, बाटोको विकासहरू, साँच्चै भन्नुपर्दाखेरि हामीले यो कल्पना गरेको थिएनौँ। यत्रो रकम आएर यसरी विकास हुन्छ भनेर हामीले कल्पना गरेको थिएनौँ। अहिले दूर दराजका जनताहरू हेर्नुहोस्, हरेक ठाउँमा पिच छ, हरेक ठाउँमा ढल छ, हरेक ठाउँमा बत्ती छ। नयाँगढ बजारलाई पनि गाउँले जित्छ, कस्तो सुन्दरता हेर्नु। यतापट्टि तोरी छ, यतापट्टि तोरी छ, बिचको लेन तपाईँको कालो पत्रे हेर्नुहोस् त, पर्यटकलाई कति आकर्षक बनाएको छ, त्यो बाटोको कारणले होइन। यदि विकास गर्ने भएपछि अलिकता त्यो दिगो हिसाबले गर्नुपर्छ भन्ने कुरा हामी त्यसमा प्रतिबद्ध थियौँ, र गुणस्तरीय काम हुनुपर्छ, बरु थोरै होस् तर राम्रो होस्, गुणस्तरीय होस् भन्नेतिर हाम्रो ध्यान रह्यो। अहिले तपाईँ हेर्नुहुन्छ भरतपुर महानगरपालिकाका धेरै सडकहरू, फराकिला सडकहरू, चौडा सडकहरू छन्, एकदमै अब गुणस्तरीय पनि छन्। सडकमा मात्र होइन कि यो भरतपुर महानगरपालिका बर्खाको याममा फेरि एकदमै डुबानको पनि जोखिम हुने ठाउँ, अब यो ढलको पनि एकदमै यहाँ खाँचो, त्यो चिजलाई पनि हामीले प्राथमिकतामा राख्यौँ। अरू पूर्वाधारको क्षेत्रमा पनि वडा कार्यालय भवनहरू, विद्यालय भवनहरू, अब समग्र हिसाबले स्वास्थ्य कार्यालय भवनहरू होइन, अब यो खालको भौतिक संरचनामा पनि महानगरपालिकाले अलिकति जोड दिएर अगाडि बढ्यो। त्यो मात्रै होइन, महानगरपालिकामा 2000 सिट क्षमताको सिटी हल यहाँ निर्माण भइराखेको छ। अब अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको योजना अगाडि बढेको छ, अब अहिले सरकारले त्यसको चाहिँ अपनत्व लिएर हामीले प्रक्रिया अगाडि बढाएका छौँ। अब एकवटा एक खेल मैदान, एकवटा एक पार्क, एकवटा एक ज्येष्ठ नागरिक भवन होइन, यस्ता खालका अब योजनाहरू पनि हामी अगाडि बढाएका छौँ। सिङ्गो महानगरपालिकाका 29 महानगरवासी जनसमुदायहरूले एउटा स्वच्छ सर्वसुलभ खानेपानीको व्यवस्था त्यो ग्यारेन्टी भएको छ। लगभग 4.25 अर्बका खानेपानी योजनाहरू यो 5 वर्षको हाम्रो कार्यकालमा अगाडि बढेका छन्। विकाससँगै विकासले ल्याउन सक्ने विपदमा पनि महानगरपालिका सचेत छ। बन्दै गरेका भौतिक संरचना सुरक्षित बनाउन एकातर्फ महानगरपालिकाका उपप्रमुखको संयोजकत्वमा केन्द्रीय अनुगमन समिति निर्माण गरेको छ भने, जुनसुकै समयमा आइलाग्न सक्ने विपदलाई न्यूनीकरण गर्न छुट्टै शाखा नै बनाएर महानगरपालिकाले काम गरिरहेको छ। विपद व्यवस्थापन सन्दर्भमा मैले नेपालका 753 पालिकामध्येमा भरतपुर महानगरपालिकाले विपद व्यवस्थापनमा छुट्टै एउटा आइडल भूमिकाको रूपमै काम गरेको भन्ने लाग्छ। जुन कार्यनीति छ सबै विपद प्रतिकारको रूपमा हुनुपर्छ भनेर हाम्रो हरेक कामहरूलाई विपदलाई हेरेर मात्र काम गर्नुपर्छ अथवा विपदको मापदण्डलाई पालना गरेर मात्र कुनै पनि योजनाहरू अगाडि बढाउँदाखेरि होस् कि कुनै चाहिँ उत्खननका कुरा होला होइन, हरेक पक्षहरूमा चाहिँ हामीले विपदलाई जोड दिन्छ। हाम्रो महानगरले काम गर्दाखेरि सम्पूर्ण वातावरणीय मूल्याङ्कन सबै गरेर र अनि सबै कुरामा ठिक छ भन्ने भयो भने त्यो मात्र हामीले त्यहाँबाट उत्खनन गर्छौँ। उपमेयरको अध्यक्षतामा यो अनुगमन समिति, केन्द्रीय अनुगमन समिति, मुख्य अनुगमन समिति हुन्छ, त्यसमा प्राविधिकहरू, प्रशासन, आर्थिक प्रशासन शाखा लगायतका सबै सदस्यहरू पनि विभिन्न ढङ्गले उहाँहरूको संलग्नता पनि रहन्छ। पहिलो स्तरमा त स्थानीय वडा स्तरमै योजनाहरूलाई अनुगमन गर्ने, हेर्ने, नागरिक स्तरमा पनि त्यो समितिले हेर्ने, अब उपभोक्ता समिति भएर निर्माण हो भने उहाँहरूले पनि आफै हेर्ने, त्यसलाई चाहिँ सिफारिस गर्ने कामहरू गर्नुहुन्छ। अनि त्यहाँपछि दोस्रो चरणमा आइसकेपछि फेरि हाम्रो प्राविधिक समिति छ, त्यस्ता खालका जटिल खालका प्रविधिसँग सम्बन्धित अथवा अलिकति त्यसो अलिक गम्भीर प्रकृतिका योजनाहरू छन् भने त्यो प्रविधिसँग सम्बन्धित कुराहरूमा चाहिँ प्राविधिक समितिले पनि हेर्ने गरी प्राविधिक समिति छ। भवनकै सन्दर्भमा हेर्ने भने हाम्रो एकदमै मापदण्ड छ, हाम्रो मापदण्ड बनाएको छ, त्यो मापदण्ड बेगर हामीले नक्सै पासै गर्दैनौँ, हामीले सम्पन्नको महानगरले दिँदै दिँदैन होइन। हाम्रो महानगरमा भवनहरू भन्छ त्यसमा पनि छुट्टै मापदण्ड छ, हाम्रो बाटोको आफ्नै प्रकारको मापदण्ड छ, 6 मिटर बाटो भएन भने त्यहाँ पिचै हुँदैन कि ऊ भनौँ भने टाइल लगाउनेसम्म कामको लागि सपोर्ट गर्ने हुन्छ, 6 मिटर नभए पिच गर्नै नदिनु हुन्छ, त्यसले गर्दाखेरि हाम्रा सडक दुर्घटना र भोलि बिहान आउन सक्ने विपदलाई पनि फाइदा गरिराखेको हुन्छ होइन। यस्ता हरेक सेक्टरमा होइन, महानगरले आन्तरिक हुन सक्ने साना आफूले गर्न सक्ने काम त आफै गरेको छ, आफूले गर्न नसक्ने काममा पनि सङ्घीय सरकार, प्रदेश सरकारसँग समन्वय गरेर भए पनि विपदलाई जन्य घटनाबाट बचाउनको लागि अहम भूमिका खेलेको छ। अस्ति भर्खरै असार र साउनको भेलमा
तपाईको पुरै नारायणी नदी पसेर चाहिँ सबै कटान गर्यो हरेक वर्ष त्यो ठाउँमा कटान हुँदै गर्छ त्यहाँको जनताहरू हरेक असार र साउन भदौ महिनामा चाहिँ डर र त्रासले स्कुलको एउटा छायामा चाहिँ बास बस्नुपर्ने अवस्था छ अहिले 5 अरब त तपाईको त्यो तटबन्धनमा ल्याएर त के रे त्यसको टेन्डर पनि आवन भइसकेछ Presented by Riddhi, Siddhi, Gunastarko, Naya Star. Powered by Bhanera Hoina, Bhanera Number One, Yoho Jagdamba Steels. Adunik Tatha Visist Galvalum Plant Badut Badit, Jagdamba Super Sign, Tatha Jagdamba Galva Plus Sastapata. An initiative of AD Relief. Produced by All Three Media Ghar. अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण लेजर सिल प्याकेजिङ सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर घर बनाउनको लागि एकअर्कामा भरोसा चाहिन्छ हैन र भरोसा हुन एकअर्कामा विश्वास चाहिन्छ हैन र विश्वासले दिन्छ हरेक सम्बन्धलाई जुनी भरिको साथ भनिन्छ नि राम्रो सम्बन्ध साथ जुनीको लागि बनेको हुन्छ प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस साथको साथ अत्याधुनिक ग्याल्वोलुम लाइन प्रविधिबाट बनेको टिकाउ तथा खिया प्रतिरोधात्मक हरेक मौसमबाट पूर्ण सुरक्षा उच्च मजबुती उत्कृष्ट रंग कोटिंग प्रविधि उत्कृष्ट गुणस्तर परीक्षण गार्ड फिल्म कोटिंग नेपालमै नवीन प्रविधि द्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण लेजर सिल प्याकेजिङ सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर घर बनाउनको लागि एकअर्कामा भरोसा चाहिन्छ हैन र भरोसा हुन एकअर्कामा विश्वास चाहिन्छ हैन र विश्वासले दिन्छ हरेक सम्बन्धलाई जुनी भरिको साथ भनिन्छ नि राम्रो सम्बन्ध साथ जुनीको लागि बनेको हुन्छ प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस साथको साथ अत्याधुनिक ग्याल्वोलुम लाइन प्रविधिबाट बनेको टिकाउ तथा खिया प्रतिरोधात्मक हरेक मौसमबाट पूर्ण सुरक्षा उच्च मजबुती उत्कृष्ट रंग कोटिङ प्रविधि उत्कृष्ट गुणस्तर परीक्षण गार्ड फिल्म कोटिङ नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण लेजर सिल प्याकेजिङ सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर भरतपुर महानगरपालिकाले विकासका पूर्वाधारहरू निर्माण गर्दा नागरिकको आवश्यकता माग र उनीहरूकै प्रत्यक्ष संलग्नतामा काम गर्यो जसका कारण एकातर्फ विकासले गति लियो भने बनेका संरचनाहरू गुणस्तरीय बने सुरक्षित बने र नागरिक मैत्री बने जनताको प्रत्यक्ष संलग्नतामा जनताको मागमा आधारित भएर डिमान्ड बेस भएर योजनाहरू सङ्कलन गर्ने छनौट गर्ने त्यो चाहिँ प्रावधान छ कानुनी रूपमा र त्यसलाई चाहिँ हामीले व्यावहारिक रूपमा संस्थागत रूपमा अघि बढाएका छौँ त्यसका लागि सम्बन्धित वडाबाट कानुनले तोकेको प्रक्रिया पुरा भएर नगरपालिकासम्ममा महानगरसम्म आउँछन् त्यो भइसकेपछि यहाँ विभिन्न समितिहरू छन् समितिमा छलफल हुन्छ त्यसका आधारमा कस्ता योजनाहरूलाई पहिलो प्रायोरिटीमा राख्ने कस्तोलाई पछि राख्ने भनेर त्यसरी हाम्रो चाहिँ हाम्रो समितिले निर्णय गर्छ कार्यपालिकाले निर्णय गर्छ र पछिमा नगरसभाले त्यस्ता योजनाहरूलाई अनुमोदन गर्छ ब
भरतपुर महानगरपालिकाको आमदानीको मुख्य स्रोत भनेको कृषि नै हो. त्यसले गर्दाखेरि कृषिलाई हामी अहिले दुग्ध उत्पादन अथवा पशुपालनमा हामी आत्मनिर्भर छौँ, हामी माछामा पनि आत्मनिर्भर छौँ, हामी पोल्ट्रीको त यो हब नै भयो चितवन यो भरतपुर. तरकारी खेतीमा पनि राम्रो एकदमै अहिले धेरै राम्रो अब यसमा चाहिँ हामी विकास गर्दै गइराखेका छौँ. सुधार सामूहिक खेतीका योजनाहरू अगाडि बढेका छन्. तपाईँ देख्न सक्नुहुन्छ पश्चिम चितवनमा धेरै अब 50 बिघा 60 बिघा 80 बिघा जग्गाहरूमा चाहिँ सामूहिक खेती गर्ने अब त्यो कामको सुरुवात भएको छ. यस्ता चिजहरूलाई महानगरपालिका तर्फबाट हामीले प्रमोसन गरेका छौँ. कृषिमा पनि अब स्वास्थ्यको कुरा त्यस्तै छ होइन, पर्यटनको हिसाबले पनि त्यसै पनि तेस्रो पर्यटकीय गन्तव्य हो. कमसेकम हामी पहिलो नभए पनि दोस्रो बन्नुपर्छ भनेर अगाडि बढेका छौँ, हामी दोस्रो बन्छौँ नै. हामीलाई अहिले आवश्यकता भनेको यहाँको जुन चाहिँ अब यो जनघनत्व एकदम बढ्दै गयो. हिजो थोरै सङ्ख्यामा थियो, अहिले लाख कटिसक्यो महानगरकै पपुलेसन होइन. चितवन जिल्लाको पनि अब जनघनत्व एकदम बढेको छ. तपाईँको भूकम्प आइसकेपछि विशेष गरेर गोर्खा र धादिङबाट पनि माइग्रेट भएर आउनुभएका जनताहरू छन् यहाँ. त्यसरी नै जनघनत्व वृद्धि गर्दै गर्दाखेरि फोहोर मैलाको व्यवस्थापन चाहिँ चुनौती छ. फोहोरको व्यवस्थापन महानगरपालिकाले गरेन, अहिले तत्काल त हामीले सञ्चालनमा त ल्याउन सकेका छैन नि त. अब त्यो त प्रक्रिया त हामी अगाडि बढेका छौँ. महानगरपालिका, कोरियन सरकार र सङ्घीय सरकार, सङ्घीय मन्त्रालय, यो त्रिपक्षीय हामीले सम्झौता गरेर G2G अब प्रक्रियाबाट चाहिँ कोरियन सरकारको पूर्ण अनुदानबाट 1,25,00,000,000 लागतमा कोरियन सरकारले महानगरपालिकालाई सहयोगमा एउटा आधुनिक ल्यान्डफिल साइट यहाँ बन्दैछ. त्यो सम्झौता भइसकेको छ, हामी अगाडि बढिसकेका छौँ. हामीले एउटा औद्योगिक ग्रामको एउटा संरचनाको विकास गर्नुपर्छ भनेछौँ. हुन त महानगरपालिकाले 16 नम्बर वडामा पनि त्यो औद्योगिक ग्रामको रूपमा त्यसलाई चित्रण गरिसकेको छ. तर पनि ठुलो 50-100 बिघाको एउटा चाहिँ औद्योगिक ग्राम चाहिँ हामीले औद्योगिक क्षेत्र भनेर एउटा निर्धारण गर्न सक्यो भने हामी औद्योगिक उद्योगी व्यवसायहरू त्यहाँ गएर चाहिँ आफ्नो उद्योग सञ्चालन गर्न सक्छौँ, जसको कारणले गर्दाखेरि बाहिरबाट आउने कुनै पनि वस्तुहरूसँग हामी कम्पिटिसन गर्न सकोस्. यो क्षेत्रमा म एउटा खेलकुदसँग पनि आबद्ध भएको भएर तपाईँको रङ्गशालाको अलावा हामीले जुन चाहिँ स्मार्ट सिटी भन्छ नि, स्मार्ट सिटीभित्र सबभन्दा महत्त्वपूर्ण एउटा चाहिँ फुटबल ग्राउन्ड हुनुपर्छ, स्विमिङ पुलको व्यवस्थापन हुनुपर्छ. जस्तै एउटा अन्तर्राष्ट्रिय इभेन्टहरू गर्नु पऱ्यो भने त्यो कुराहरूलाई आवश्यकता आधारभूत आवश्यकताभित्र पर्ने हो. मिडे खालको एउटा स्टेडियम बनाउन पायो भने अझ यो देशको एउटा आर्थिक हबको रूपमा चितवनलाई विकास गर्न सकिन्छ भन्ने लाग्छ. छोटो समयमा भरतपुर महानगरपालिकाले विकासको जुन जग हालेको छ त्यसले भरतपुरको सुन्दर भविष्यको सङ्केत गरेको छ. फोहोर व्यवस्थापनमा अघि बढ्दै गरेका कार्ययोजना होस् या अन्तर्राष्ट्रिय क्रिकेट मैदान, सिटी हल र भरतपुर मेट्रो प्लाजा जस्ता काम नै किन नहोस्, भरतपुरले विकासमा ठुलो फड्को मार्दैछ. अहिलेको विकासको क्रम छ नि, यो त ब्रेक हुँदै हो, गर्नै हुँदैन. यो ब्रेक गर्ने साथ त चितवन फेरि पछाडि पर्छ. भरतपुर महानगरपालिकाका प्रमुख जो रेणु दाल कस्तो मैला रहेछ भने हेर्नुहोस्, हामीले त पहिला त त्यस्तो लाग्थेन प्रमुखजीलाई होइन. सानी पातली त्यो चुनाव लड्दाखेरि हेरेको त्यो थकाइ भनेको मैले अहिलेसम्म देखेकै छैन. म निजी क्षेत्रको अध्यक्ष हुँदाखेरि धेरै उहाँसँग घुलमिल गरेँ नि. आज एउटा प्रोजेक्ट लिएर भोलि कुन प्रोजेक्ट ल्याउने भन्ने कुराको दिमागमा त्यो परिकल्पना लिएर बस्नुहुन्छ, त्यो चिन्तनमा बस्नुहुन्छ. अनि यो गर्ने भनेर चाहिँ त्यो कर्मचारी जो त्योसँग विज्ञ छ उहाँलाई राख्नुहुन्छ, छलफल गर्नुहुन्छ, काठमाडौँ जानुहुन्छ, बजेट ल्याउनुहुन्छ, प्रदेश सरकारका जानुहुन्छ, बजेट ल्याउनुहुन्छ. पूर्व प्रधानमन्त्री, पार्टी अध्यक्ष, मेरो बुवा होइन, यो क्षेत्र यो चितवन जिल्लाले पाउनु नै हाम्रो लागि चितवनवासीको लागि गर्वको कुरा हो. अध्यक्ष कमरेड प्रचण्ड यो जिल्लामा एउटा जनप्रतिनिधिको रूपमा आउनुभयो, आइसके पछाडि यी सबै चिजहरू पूर्वाधार बजेटदेखि लिएर सबै कार्यक्रमहरू जे जसरी आएका छन् के विगतमा त्योभन्दा अगाडि यहाँ जनप्रतिनिधिहरू त चाहिँ हुनुहुन्थ्यो नि त, जनप्रतिनिधिहरू हुनुहुन्थ्यो. तर विकासले त जनताले सोचे अनुरूपका कामहरूको त यहाँ सुरुवात भएको थिएन, अगाडि बढ्न सकेको थिएन. यदि यहाँ प्रचण्ड नजोडिएको भयो यो जिल्लासँग,
त्यो सरकारको बजेट आउँदैन. सरकारको बजेट पनि पर्याप्त मात्रामा आएको छ, प्रदेश सरकारको बजेट पनि पर्याप्त मात्रामा आएको छ. माडी भनेको यस्तो ठाउँ हो सर, यति बिगत ठाउँ हो, अढाई तिन घन्टा लाग्थ्यो यहाँ, अहिले तपाईँ एक घन्टा लाग्दैन. धुलो त बेसरी उडेर सबै पसल सबै ढाक्ने गरेर धुलो उड्थ्यो. यताको पसलहरू सामानहरू केही पनि देख्दैन कि, सबै धुलो उड्थ्यो. राम्रो गरेछ हाम्रो लागि चाहिँ, अब बाटोहरू चाहिँ राम्रै बनाउनु भएको छ, अरू त हामी खासै जान्दैनौँ है. हामीले देखेको त बाटो चाहिँ राम्रै बनाउनु भएको छ. एकदम धेरै सहज भयो हामीलाई हिँड्न डुल्नको लागि, पसलमै बस्नको लागि पनि धेरै सहज भयो, धुलो उड्दैन. राजनैतिक इच्छा शक्तिलाई सही ढङ्गले व्यवस्थित गर्ने र कार्यान्वयन गर्ने, त्यसलाई नतिजामुखी बनाउने काम कर्मचारीको हो. त्यसअनुसार कर्मचारी तन्त्र नै कम्पिटेन्ट र नैतिकवान कर्मचारी तन्त्र नै सेवा प्रवाहको मूल आधार हो भन्ने कुरालाई भरतपुर महानगरपालिकाले व्यवहारिक ढङ्गले चाहिँ कार्यान्वयनमा लगेको अवस्था छ. यो पाँच वर्षको दौरानमा जुन भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले महत्त्वपूर्ण योजनाहरू लिएर आएर चितवनको समग्र आर्थिक, सामाजिक, सांस्कृतिक र यहाँको इन्फ्रास्ट्रक्चरमा यत्रो डेभलपमेन्ट गर्यो, साथै सराहनीय छ, अनुकरणीय छ. वास्तवमा यो भरतपुर महानगरपालिका नेपालका सबै स्थानीय तहमा एकदम नमुना योग्य स्थानीय तह हो. हामीले नतिजाको हिसाबले हेर्ने हो भने पूर्वाधार होस्, चाहे सामाजिक पूर्वाधार, चाहे भौतिक पूर्वाधार, हरेक सेक्टरमा भरतपुर महानगरपालिका अब्बल छ. त्यो वास्तवमा जनप्रतिनिधि र कर्मचारी बिचको उचित समन्वयको कारण, एक आपसमा विश्वासको वातावरणको निर्माण भएको कारणले नै हो. यहाँ विभिन्न राजनैतिक दलहरूले प्रतिनिधित्व गर्नुहुन्छ विभिन्न वडामा, कार्यपालिकामा, तर हाम्रो विकासको कुरामा चाहिँ हाम्रो एकमत छ. यत्र ठुला पूर्वाधार यी संरचनाहरू सम्पन्न हुँदाखेरि अन्तर्राष्ट्रिय स्तरको एक्सपो सेन्टर छ, अन्तर्राष्ट्रिय स्तरको सिटी हल छ, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छ, मल्टी कम्प्लेक्स बिल्डिङ भनेर यहाँनिर छ, सिबिज मोडल भनेर नारी नदी किनारलाई हामीले विकास गर्न खोजेका छौँ. ठुला ठुला पूर्वाधारहरू, विभिन्न होटल व्यवसायहरू होइन, यी सबै चिजहरू, साधन स्रोत, अब सुविधा सबै पर्याप्त जो छ, भोलिको एउटा राम्रो सम्भावना छ. भरतपुरको धेरै राम्रो सम्भावना छ. यी सबै चिजहरू सम्पन्न हुँदाखेरि यो भरतपुर महानगरपालिका सबै हिसाबले पनि आर्थिक विकासको पनि केन्द्र बन्न सक्छ र एउटा एउटा देशकै एउटा हेर्न लायक सहर, एउटा व्यवस्थित सहरको रूपमा पनि यो चाहिँ बन्न सक्छ भन्ने हामीलाई विश्वास छ. प्रेजेन्टेड बाइ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर. पावर्ड बाइ भनेर होइन भनेर नम्बर वन यो हो जगदम्बा स्टील्स. आधुनिक तथा विशिष्ट ग्याल्भोलुम प्लान्टबाट उत्पादित जगदम्बा सुपर साइन तथा जगदम्बा ग्याल्भो प्लस जस्ता पाता. एन इनिसिएटिभ अफ एडी रिलीफ. प्रोड्युस बाई अल थ्री मिडिया घर. अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट. 24 घन्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट. रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर. घर बनाउनको लागि एक अर्कामा भरोसा चाहिन्छ, होइन र? भरोसा हुन एकअर्कामा विश्वास चाहिन्छ, हैन र? विश्वासले दिन्छ हरेक सम्बन्धलाई जुनीभरिको साथ. भनिन्छ नि, राम्रो सम्बन्ध साथ जुनीको लागि बनेको हुन्छ. प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्भो प्लस साथको साथ. अत्याधुनिक ग्याल्भोलुम लाइन प्रविधिबाट बनेको, टिकाउ तथा खिया प्रतिरोधात्मक, हरेक मौसमबाट पूर्ण सुरक्षा, उच्च मजबुती, उत्कृष्ट रङ कोटिङ प्रविधि, उत्कृष्ट गुणस्तर परीक्षण, गार्ड फिल्म कोटिङ. नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भो प्लस जस्ता पाता, जीवनभरको भरोसा. नेपालकै लागि बनेको राइनो 500D तपाईँको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा. सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी. घर बनाउनको लागि एक अर्कामा भरोसा चाहिन्छ, होइन र? भरोसा हुन एकअर्कामा विश्वास चाहिन्छ, होइन र? विश्वासले दिन्छ हरेक सम्बन्धलाई जुनीभरिको साथ.
भनिन्छ नि राम्रो सम्बन्ध सात जुनीको लागि बनेको हुन्छ। प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस सातको साथ, अत्याधुनिक ग्याल्वोलुम लाइन प्रविधिबाट बनेको टिकाउ तथा खिया प्रतिरोधात्मक, हरेक मौसमबाट पूर्ण सुरक्षा, उच्च मजबुती, उत्कृष्ट रङ कोटिङ प्रविधि, उत्कृष्ट गुणस्तर परीक्षण, गार्ड फिल्म कोटिङ, नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेज, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। सहर सहर हुनका लागि, सहर सहर बन्नका लागि ठुला ठुला विकासे भौतिक पूर्वाधार निर्माण भएर मात्र हुँदैन, ती निर्माण गुणस्तरीय र बलियो हुन जरुरी छ। सँगसँगै सहर वातावरण मैत्री, स्वच्छ, सफा हुन जरुरी छ। अनि सहरले हरेक खालका विपद थ्याउन सक्ने क्षमता राख्न सक्नुपर्दछ। र यस्तै यस्तै जग बसालेर निर्माण आरम्भ भएको भरतपुर सहरको यो कथा हामीले प्रस्तुत गर्यौँ। जाँदा जाँदै घर निर्माणका क्रममा जग निर्माण गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण टिप्स यहाँहरूमाझ राख्दै आजलाई बिदा हुन्छौँ। अर्को साता अर्को सहरको अर्को कथा लिएर हामी फेरि आउनेछौँ। आज्ञा दिनुहोस्, नमस्कार। घरको जग बनाउँदा ध्यान दिनुपर्ने कुराहरू। घर कति ठुलो वा अग्लो बनाउने भन्ने कुराले जग कस्तो बनाउने भन्ने पनि निर्कोल गर्छ। त्यसैले घरको डिजाइन गर्दा नै त्यो विषयमा ख्याल गर्नुपर्छ। जग कति फिटसम्म खन्ने वा तल जाने भन्ने कुरा स्ट्रक्चरल डिजाइन गर्दा नै स्पष्ट पार्नुपर्दछ। घरलाई जगदेखि नै एक ढिक्का बनाउन जगमा ढलानको जगबन्धन राख्नुपर्दछ। जगबन्धनले घरको कुनै एक भाग भाँसिए पनि जगलाई जोगाइराख्ने काम गर्दछ। गाह्रोवाला घर बनाउँदै हुनुहुन्छ भने जगबन्धनसँगै गाह्रोको कुनामा र झ्याल ढोकाको दायाँ बायाँ ठाडो डन्डी राख्नुपर्दछ। ठाडो डन्डीले गाह्रोलाई मजबुत बनाउँछ र झ्याल ढोकालाई अड्याइ राख्न मद्दत गर्दछ। पिलरहरू एउटै ग्रिड लाइनमा हुनुपर्दछ। सबै पिलरहरू जगबाट निरन्तर उठेको हुनुपर्दछ। जगमा पिलरको जोडाई हात्ती पाइलेको रूपमा राख्नुपर्दछ। जग बिम हात्ती पाइलेको माथि पर्ने गरी राख्नुपर्दछ। भिरालो जमिनमा घर बनाउँदै हुनुहुन्छ भने जगको चौडाइ वृद्धि गर्नुपर्दछ। गाह्रोवाला घर वा पिलरवाला घर दुवैमा जगबन्धन राखिसकेपछि डिपिसी तहमा पनि अर्को तेर्सो बन्धन वा बिम लगाउनुपर्दछ। याद गर्नुहोस्, बिमभन्दा पिलर बलियो बनाउनु पर्दछ। यसो गर्दा भवनको भूकम्पीय भार वहन गर्ने क्षमता बढ्दछ। साथै घरको लम्बाइ र उचाइ चौडाइको 3 गुणाभन्दा कम हुनुपर्दछ।